सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दार्जिलिङ दर्शकवृन्दलाई दर्शकवृन्द महानुभावहरूलाई आज फेरि हामी घुम बाल बालिका प्राथमिक पाठशालाको म प्रधान अध्यापक साङ्गीत उपतर तपाईँलाई आज जुन चाहिँ राज्य सरकारको आदेश शिक्षा विभागको निर्देशमा स्कुल सम्पूर्ण रूपले बन्द भए तापनि मिड डे मिलको फन्डबाट जुन चाहिँ मध्याह भोजन वितरण गरिरहेको छ आज हामीले पूर्ण नानीहरूलाई बोलाएर प्यारेन्ट्सहरूलाई बोलाएर नानीलाई हामीले बोलाएनौँ प्यारेन्ट्सहरूलाई बोलाएर मास्क लगाएर सामाजिक दूरी राखेर उनीहरूलाई हामीले आज चामल वितरण गऱ्यौँ र चामल वितरण गर्नुभन्दा अघि मार्च महिनादेखि नै यस पाठशालाले जुन चाहिँ अनलाइन होमवर्क दिइरहेको छ त्यो होमवर्क पनि आज हामीले हेर्ने काम गऱ्यौँ र प्रत्येक नानीलाई एक एकजनालाई मात्रै राखेर त्यो पनि दूरित्व राखेर छ फिटको दूरी राखेर हामीले होमवर्क हेर्ने काम गऱ्यौँ। त्यही नानीहरूको अब यो मेको 24 उनीहरूको अनलाइनको होमवर्क अनलाइनको एउटा फर्स्ट टर्म एक्जामिनेसन हामीले गरिरहेका छौँ 4 एक्जाम त्यो पनि हामीले जानकारी गरायौँ। अहिले सम्पूर्ण दार्जिलिङ दर्शकवृन्दलाई र सम्पूर्ण भारतभरि नै अहिले कोभिड 19को सेकेन्ड लहर एकदमै भयानक भइरहेको छ। तपाईँहरू सबैजना जोगिनुहोस्, आतङ्कित नभइदिनुहोस्, घरमा एकदम साफसफाइ बस्नुहोस्, तातो तातो पानीहरू पिउनुहोस्, सुपहरू खानुहोस्, विशेष गरेर नाकमा खानेतेल पनि लगाउनुहोस्। बाहिर हिँड्दाखेरि एकदमै राम्रो भएर जान्छ, यो भाइरसले एट्याक गर्दैन। त्यसले गर्दा चाहिँ जति पनि अहिले हाम्रो यो फ्रन्टियर वरियरहरू, स्वास्थ्यकर्मीहरू, पुलिसकर्मीहरू खटिरहेको छ, उनीहरूलाई पनि हामी प्रत्येकलाई सहयोग गरौँ। जुन चाहिँ आज राज्य सरकारको आदेश आजदेखि जुन चाहिँ अलिकति टाइम टेबल चेन्ज भएको छ, 7 बजीदेखि 10 बजीसम्म दोकान खुल्ला, त्यहाँदेखि 5 बजीदेखि खुल्ला, सुनको दोकान 12 बजीदेखि 3 बजीसम्म खुल्ला, त्यसलाई त्यो नियमलाई सबैले नै मानिलिउँ। किनभने हामी आफै पनि बचौँ, अरूलाई पनि बचौँ, पहाडलाई बचौँ, अब सङ्घ संस्था समाजहरू पनि अघि आउनुपर्छ भन्ने म यहाँबाट अब आह्वान गर्दछु। सम्पूर्ण एक भएर यो जसरी पहिलो लहरलाई हामीले जित्यौँ, यो सेकेन्ड लहरलाई हामीले जित्नुपर्छ। किनभने अहिले हेर्नुहोस् देशमा दैनिक रूपमा 3-4 लाख जस्तो सङ्क्रमित भएर गइरहेको छ र त्यसले गर्दा हामीले पनि यो पहाडलाई पनि बचाउनुपर्छ। हामी आफै पनि भेदभाव बेसी नपरौँ। आवश्यक काम पऱ्यो भने मात्र आज जुन चाहिँ हाम्रो आवश्यक काम पऱ्यो, हामीले आज स्कुल आउनै पर्ने थियो, नानीहरूको होमवर्क हेर्नु थियो, नानीहरूलाई चामल वितरण गर्नुपर्ने थियो र आज हामीले आएर वितरण गऱ्यौँ। अब हामी नानीहरूलाई यो वितरण आज 6-11 छ, तर आज हामीले आजकै दिन सबै नानीहरूलाई बोलाएर हामीले गऱ्यौँ, किन डेली हामी आउनु सक्दैनौँ स्कुलतिर। यस कारण हामी सबैजना बाँच्छौँ, सबै सङ्घ संस्था मिलेर हामी एक भएर यो कोभिड 19को यो जुन चाहिँ लडाइँलाई चाहिँ हामीले जित्नुपर्छ र सम्पूर्ण पहाडवासी दर्शकवृन्दलाई तपाईँहरूले घर घरमा पनि एकदमै आफै पनि सतर्क भइदिनुहोस्, लापरवाही नभइदिनुहोस्, आतङ्कित नभइदिनुहोस्, डर नडराउनुहोस्। तपाईँहरू सबैले जोगिनुहोस्, सबैजनाले नै बाँच्नुपर्छ, सबैले नै यो कोभिड 19को जुन चाहिँ यो हामीलाई महामारी आएको छ, विश्वभरि नै फैलिएको महामारीबाट हामी बाँच्नुपर्छ भन्दै आह्वान गर्दै आजलाई यो मेरो प्रेस भेला पनि यतिमा समाप्त गरिरहेको छु। धन्यवाद।